सम्पूर्ण दर्शक अनि श्रोतालाई स्वागत गर्दछु। आजको यो अंकमा हामी राष्ट्र र राष्ट्रियता, नेपाल अनि भारतमा भइरहेको यो सीमा विवादको विषयसँग सम्बन्धित रहेर आजको अंक तपाईहरुमा तयार पार्दैछु। सुगौली सन्धिले लिम्पिया धुरा मुहान भई बगेको काली नदीलाई सीमा स्वीकारे पनि नेपालको नक्सामा किन त्यो समेटिएन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। सुगौली सन्धिपछि ब्रिटिश सरकारले निकालेको नक्सामा लिम्पिया धुरालाई नेपालमै रहेको स्पष्ट देखाइएको छ। यद्यपि 2032 सालमा नाभि विभागले प्रकाशन गरेको राजनीतिक नक्सामा लिम्पिया धुरा किन समेटिएन? नाभि विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठका अनुसार नक्सा तयार पार्ने क्रममा कालापानी क्षेत्रको सीमामा दुविधा देखियो। लिपुलेख र कालापानी मात्र राख्ने कि लिम्पिया धुरा समेत नक्सामा समेट्ने? उनका अनुसार लिम्पिया धुरा समेटिएको नक्सा पनि तयार पारियो। लिपुलेख र कालापानी मात्र समेटिएको नक्सा पनि तयार गरी माथिल्लो निकायमा प्रस्तुत गरियो। त्यो बेला माथिल्लो निकायका रूपमा दरबारमा दुवै खालका नक्सा बुझाइएको सीमाविद श्रेष्ठ स्मरण गर्दछन्। उनी प्राप्त आदेश अनुसार लिम्पिया धुरा बिनाको नेपालको नक्सा तयार पारी सार्वजनिक गरियो भन्छन्। यो समाचार गोर्खापत्र दैनिकमा दीपक श्रेष्ठले लेखेका हुन्। अन्तिममा एक जानकारी, यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला। यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै साथीहरूलाई हँसाउनलाई शेयर गरे कसो होला।